भगवान परमात्मा अजान्य ब्राह्मण असाध्य दुराचारी भैंसी भगवान त्यसको परीक्षा गर्न भन्नुभयो। यसको घरमा भगवान परमात्मा मूल ब्राह्मण बनिकन जानुभयो, अजान्य घरमा भइन्छ, अजान्यको श्रीमती घर बसेकी भगवान भन्नुहुन्छ। लौ त कैया मैले एकराको लागि बास दिउँ त भगवान्ले भन्नु। अनि अजान्यले भन्ने ब्राह्मणको पत्नी असाध्य दयालु भन्न लागि प्रभु बस्न त बसोस्, अरू भनेर बसौँ भने मेरो श्रीमानले तपाईँलाई मारिहाल्छन्, श्रीमानले मलाई बढी माया गर्ने हुनाले मेरो माइती गाउँ घर बस्नुहोस् है भन्नु। किनभने श्रीमती मन पऱ्यो भने ससुराली मन पर्छ हो, यसो यसो हो बुवाले हो भने आमा कहाँ लाग्नु, श्रीमती मन पऱ्यो भने ससुराली असाध्यै मन पर्छ। हाम्रो सासुको हात भन्दै हप्तामा तिनचोटि ससुराली जान्छ, श्रीमती मन पऱ्यो भने अनि त्यस पछाडि हेर श्रीमती मन पऱ्यो भने अनेक तेरो आमा चाहिँ गल्ती भन्ने सासुलाई गराउने नचाहिने बोल्ने जे उहाँ त्यो बोल्ने श्रीमती मन पराउने हल जति जेठाले हाम जेठाले अहिले लन्डन र अमेरिका छ फुर्तिला हुन्छ नि यस्तो हुन्छ नि हप्ताको तिनपट्टि ससुराली जाने। यही कुरा महाराज कृष्णलाई सूर्य सङ्ग ज्ञानी भएको छ जसमध्ये अब यो अजाङ्गले अन्य ब्राह्मण मर्ने बेलामा श्री हरिको नामले एक अजाङ्गको सानिध्य भगवान जानु भएको थियो, अजाङ्गले सानो आयो भगवान् गुरु ब्राह्मण बनेको त्यसको जेठाले फेर बस्छौँ। अनि भगवान्ले आएर सोधे कहाँबाट आइस भन्दा प्रभु म त तपाईँहरू जेठानु भन्नु जेठानु यो मेरो जेठानु भनेपछि बुढी चाहिँ भन्नु प्रभु मेरो जेठाको छोरो अन्तरे चाहिँ उनीलाई ए होस् ल होस् भनेर अजाङ्गले ब्राह्मणलाई यस किसिमबाट आफ्नो जेठानु भन्ने सम्झेर भगवान्लाई जेठानु भन्ने सम्झेर राख्यो। अनि अजाङ्गले ब्राह्मणको पत्नीसँग भगवान् प्रसन्न गराउनु लौ त मैया तिमीले मलाई एक रात सँगै राख्यौ, तिम्रो श्रीमानको हातबाट मैले जीवन पनि जोगाएँ र तिमी जे माग्नु म दिन्छु भने पछाडि प्रभु अरू कुरा के भयो भन्यो भने मेरा छोरा जमान नौ भाइ चाहिँ दुराचारी अत्याचारी भइसके दशौँको लागि चाहिँ हजुर जस्तै ज्ञानी छोरो पाऊँ भने हुनाले भगवान् भन्नुहुन्छ म जस्तो छोरो त संसारमा कोही नभएको हुनाले आज तिम्रै छोरो भक्तले जे माग्नु भएको त्यही दिनुपर्ने अहम भक्त प्रार्थना भक्तले जे माग्नु भयो त्यही दिनुपर्ने भएको हुनाले तिम्रै कस्तो छ सहयोग आउने क्रम कस्तो छ? एकदमै राम्रो छ, धेरै भक्तजनहरू आफै आएर एकदम हामीलाई यहाँ भ्याइ नभए ओभरअल धेरै राम्रो छ हजुर आज उत्साहित हुनुहुन्छ राम्रो बहुत राम्रो छ ठिक छ एकदम अहिलेसम्म राम्रै छ भन्नु पऱ्यो राम्रो हो ठिक छ है